धाममा लाग्ने देवघाट धाममा लाग्ने विभिन्न महत्त्वपूर्ण मेलाहरूमध्ये श्रावण महिनाको बोलबम मेला महत्त्वपूर्ण छ। अहिले आएर केही वर्ष यता बोलबम पनि भन्ने गरिन्छ, तथापि जनजिब्रोमा हामीहरू सबैको बोलबम भन्ने नै प्रचलन छ र श्रावण महिनामा आउने भक्तजनहरूलाई कुनै किसिमको असुविधा नहोस् भनेर देवघाट क्षेत्र विकास समितिले सर्वदलीय र सर्वपक्षीय बैठक बसेर विभिन्न उपसमितिहरू गठन गरेको छ र अहिले तपाईँले देख्नुहुन्छ स्नानघाट एकदम दयनीय अवस्था छ, पानीको बहाव बढ्दो र घट्दो भएको हुनाले कुनै पनि आकस्मिक घटना नघटोस् भनेर पारितर्फ सशस्त्रको रेस्क्यु टिम छ भने तनहुँदको बेनी सङ्गममा काठको डुङ्गामा हाम्रा बोटे भाइहरूलाई राखिएको छ र हामीले यहाँ आउने भक्तजनलाई कुनै पनि किसिमको असुविधा नहोस् भनेर हामी समिति यहाँका सङ्घ संस्थाहरू राजनीतिक दलहरू सबैजना खटेर अगाडि बढेका छौँ। छैन देवघाट क्षेत्र तनहुँको हाम्रो यो बेनी सङ्गम जो छ यो सङ्गममा यो साउन महिनामा लाग्ने सोमबारे मेलाको लागि हामीले यसभन्दा अगाडि जिल्लामा पनि सुरक्षा समिति जिल्ला सुरक्षा समिति बसेर यसलाई चाहिँ एकदम शान्ति सुरक्षाको हिसाबले यसलाई महत्त्व दिएर यहाँ चाहिँ सुरक्षा प्रदान गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। सोही अनुरूप देवघाट क्षेत्र विकास समिति र यहाँका अन्य समितिहरूसँग पनि हामी यहीँ आएर बसेर यहाँको चाहिँ यो शान्ति सुरक्षा लगायतका कुराहरू र यो भक्तालु श्रद्धालु भक्तजनहरूलाई राम्रोसँग पूजा गर्नको लागि सबैलाई चाहिँ अवसर प्रदान गर्ने र यो खास गरी अब यो बर्खायाममा हुने जुन यो ठुलो नदी जुन आएर त्यहाँ डुब्न सक्ने सम्भावनालाई पनि मध्यनजर गरेर हामीले शस्त्र प्रहरी बलको जुन एउटा गोताखोर उद्धार टोली छ त्यो पनि हामी कहाँ छ, त्यस्तै गरेर नेपाल प्रहरीको टिम यहाँ छ, देवघाट क्षेत्र विकास समितिले विभिन्न खालका चाहिँ यो स्वयंसेवक टोलीहरू निर्माण गरेर
पनि परिचालन गरेको छ। खासगरी यसलाई चाहिँ सुव्यवस्थित बनाउनको लागि जिल्लाले यसलाई चाहिँ अहिले पहिलो प्राथमिकता राखेर हेरिरहेको छ। सुरक्षाका लागि हामीले चाहिँ जस्तो यो स्थानीय बोटेहरू पनि हुनुहुन्छ, त्यसपछि एपिएफको उद्धार टोली छ र थप चाहिँ चाहियो भने हाम्रो टोली चाहिँ तयार छ। सुरक्षा टोली नेपाल प्रहरीको र सशस्त्र प्रहरीको त्यो टोली पनि यहाँ आउनु चाहिँ तयार छ र स्थानीय चाहिँ देवघाट क्षेत्र विकास समितिले पनि यहाँ चाहिँ आफ्नो पहल चाहिँ गरिरहेछ। उसले चाहिँ यहाँ चाहिँ हुनसक्ने यो भिडभाडलाई चाहिँ व्यवस्थित पार्नको लागि उसले आफ्नो स्थानीय स्तरमा यहाँको गाउँपालिका समेत मिलेर यहाँ चाहिँ काम भइरहेछ। यो देवघाट क्षेत्रको महत्त्व भनेको यो पुरानो इतिहास नै हो, किनभने आउँदा यहाँ शालिग्राम पाउने ठाउँ, देवताहरू ठिक राति 12 बजे स्नान गर्न आउनु छ भने हाम्रो एउटा किंवदन्ती पनि छ र यो हिन्दू पलम्बीहरूको एकदम महान चाड जस्तो यो अब कुनै पनि माया सङ्क्रान्ति भयो, अब यस्तै ग्रहण लाग्ने ग्रहणको भयो, अब यस्ता बोलबमहरू भयो, यसमा चाहिँ देवघाटको ठुलो महत्त्व, किनभने स्नान गरे धर्म हुन्छ भन्ने ठुलो छ र यो धर्म चाहिँ कस्तो हुन्छ भन्ने कुरो अहिले युवा युवतीले पनि मानेछन्। सरकारले एउटा बाटो हिँडे पनि तर जनताले हिँडेका छैनन् कि धर्म चाहिँदो रहेछ भन्ने विश्वास भएर अहिले यो हुन त कोहीले पनि Thank you.